हेलो गाइज, वेलकम टू द न्यू ब्लॉग्स अफ रोशन कुमार सर। फाइनली गाइज, आज दिवाली को दिन हो, काठमाडौं में छु। लगभग छठसम्म अहिले यतै बस्छु। मेरो काम सेवा विकास ब्याङ्कमा जब भइसकेको छ र त्यसको जुन अफर लेटर छ त्यो दिवाली पछि साइन गरेर त्यो पोस्टिङ भएको छ। 70 जिल्लाको माहुली भन्ने ठाउँमा, त्यो एकदमै ब्युटिफुल ठाउँ छ। काठमाडौँको भ्युजहरू हेर्न सक्नुहुन्छ, एकदमै दामी ब्युटिफुल छ। र आउने बित्तिकै मलाई एकदमै यहाँ घुम्न फिर्न रमाइलो गर्न साथीभाइहरूसँग एकदमै मनपर्छ। मेरो एउटा सपना थियो कि म काठमाडौँमा काम गरौँ, तर जे होस् म काम गर्दै गर्दै यहाँ काठमाडौँसम्म आउँछु नि। हामी यो बाटो भएर जान्छौँ यताबाट त हल्का कुद्नु पर्छ। यो छ मात्र यो राम्रोसँग है, एकदमै सो गाइज। अब यहाँबाट आई थिङ्क मैले जम्प गर्नुपर्ने हुन्छ। सो जम्प होइन, मेरो खुट्टा नै लामो छ आई थिङ्क। यता मोबाइल पनि एकदमै स्ट्रङली समात्नु पर्छ, समाति बस सोच। यो यताको भ्युजहरू पनि तपाईँहरू हेरिहाल्नु, यताको भ्युजहरू पनि तपाईँहरू हेरिहाल्नु। यो अहिले अब यहाँबाट माथि चढ्छौँ। एक अन्डो खेलेको काम लाग्दो रहेछ गाइज। गाइज यो जुन तपाईँहरू हेरिरहनु भएको छ, यो एयरपोर्टको उड्ने ठाउँ हो र ल्यान्ड गर्ने ठाउँ हो। त्यहाँ हेर्न सक्नुहुन्छ, हामी अहिले चाहिँ त्यतै गइरहेछौँ। आधी बाटो आइसकेको छौँ र एकदमै उकालो छ। हामी गइरहेको छौँ एकदमै टपमा। टपमा गइसकेपछि त्यहाँबाट एरोप्लेनहरू हेर्छौँ, सो लिएको छौँ। र अब तपाईँलाई हेराउँछु, त्यो हेर्न सक्नुहुन्छ। यो एरोप्लेनको रनवे हो, म जुम गरेर देखाइरहेछु, सो हेर्न सक्नुहुन्छ। सो के होला सो गाइस, यहाँ हेर्न सक्नुहुन्छ। र यो हाम्रो हो काठमाडौँ बस्ती, र यहाँबाट एयरप्लेनको रनवे हो यो। र यहाँ एउटा प्लेन अब जान्छ। ब्लग होइन गाइज, यो सिङ्गापुर एयरलाइन्स हो, हेर्न सक्नुहुन्छ। र अहिले यो रनवेमा छ र अब एकछिनमा उठ्छ। यो प्लेन पुरै एक कराउनु हुन्छ अनि मात्रै जान्छ। अघि उडेको जुन चाहिँ टेक्नो सबै पुरै काठमाडौँ एक कराउनु हुन्छ होइन। सेवा विकास ब्याङ्कको अफर लेटर हिजो आइसक्यो, त्यहाँपछि 20 गते हेड अफिसमा ब्याङ्क खुल्छ। त्यो दिन गएर मैले साइन साइन गर्नुपर्ने हुन्छ। र फाइनली जुन मेरो पोस्टेड जिल्ला छ, त्यो 70 जिल्लाको माउली भन्ने ब्रान्चमा छ, र त्यहाँ गएर मैले कामसाम गर्नुपर्ने हुन्छ। र यो हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको यो फ्युचर हो, त्यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आएर मैले लगभग 10 प्लेन उडेको हेरिसकेँ। सो यहाँ नेपालको झन्डा हेरिहाल्नु, नेपालको झन्डा हेर्ने बित्तिकै एकदमै मन एकदमै गर्व टाइपको महसुस हुन्छ, वी आर नेपालीज भनेर। गाइजहरूले हामी घुमफिर गरेर आइहाले आफ्नो घरतिर। यो ठाउँको नाम नयाँ बस्ती श्री
कालिनी कि के श्री कालीन चौक एंड त्रिपुरेश्वर। सो फाइनली गाइज अहिले म काठमाडौँको एउटा गुहेश्वरी छौ भन्ने एउटा ठाउँमा एउटा यहाँ पार्क बनेको छ, त्यो पार्कमा अहिले म बसिरहेको छु। र आज दिवालीको दिन हो, त्यतिकै बेलुका निस्केको थिएँ। यहाँको ब्युटिफुल सिनहरू एकदमै दामी छ र मलाई काठमाडौँ एकदमै पसन्द छ। बच्चैदेखि यहाँ काठमाडौँमा बस्न, यहाँ काम गर्न, यहाँ घर बनाउन एकदमै मन छ मलाई। यहाँ टपडी किन्न आएको छु, कहाँ पाइन्छ किराना दोकानमा पाइन्छ, किराना कहाँ त्यस्तै दोकानमा पाउँछ टपडीहरू। किराना दोकान कहाँ छ यहाँ? फाइनली गाइस यो एउटा मन्दिर हो, कुन भगवान्को मन्दिर? पाठी पाठीदार भन्ने कुन मन्दिर छ, खोइ नाम मैले पनि बुझिनँ के हो त्यो। त्यो टपडी छ, टपडी छ, टपडी टपडी दुइटा दिन न, दुइटा नै, दुइटा ठुलो अनि दुइटा सानो होइन, दुइटा टपडी दुइटा दिन। कति भयो टोटल पैसा? ल ल के हो टपडी हो, टपडी दुइटा होइन, टपडी दुइटा अनि दुइटा दुना, दुइटा टपडी। फाइनली गाइस दुइटा टपडी लिनुपर्ने थियो टोलियाले, र के दुइटा दुना समथिङ सानो हुन्छ, टपडी ठुलो हुन्छ, दुईवटा गरेर लिइहाल्नु। सो गाइस दीपावली सुरु भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तिहार। सो फाइनली गाइस घर आइपुगेँ। सो हेलो गाइस, आज 2081 को हेप्पी दीपावली, र यो सालको दीपावली म हेप्पी दीपावली। हेलो गाइस, यो सालको दीपावली म काठमाडौँ यहाँबाट बोल्दिन्छु। सो गाइस इट्स मी रञ्जन कुमार शाह, र यो सालको दीपावली म काठमाडौँमा मनाइरहेको छु, र यो मेरो लाइफको फर्स्ट टाइम हो कि म आफ्नो घरभन्दा बाहिर आएर काठमाडौँ जिल्लामा आएर दिवाली मनाइरहेको छु। सो हेप्पी दिवाली टु यु अल अफ यु, इन्जोय योर डे एन्ड इन्जोय योर लाइफ। हेप्पी दिवाली, हेप्पी दिवाली एभ्रीवन। बाय बाय बाय।